हेलो नमस्ते तपाईँहरू सबैलाई, आज फेरि हाम्रो अलर्टमेन्टको ब्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ 19 जुलाई 2024, अनि आज एकदम जहाँसम्म लाग्छ मलाई यो सालको नै हटेस्ट डे, बिहानदेखि एकदम टन्टलपुर घाम लागेर दिउँसो एकदम गर्मी थियो, अहिले 7 बजिसक्यो र पनि घाम चरक्कै देख्नुभएको छ तपाईँले चर्किएको। आज चाहिँ हामीले अस्तिको जुन हाम्रो आलु हार्भेस्ट भएको थियो त्यो हार्भेस्ट भएको ठाउँमा चाहिँ फेरि क्रिसमस टाइममा हार्भेस्ट गर्ने खालको आलु चाहिँ बिउ ल्याएको छौँ र हामी त्यो रोप्नको लागि आएको हो। त्यसको चाहिँ मेन उद्देश्यले आएको, तर आएपछि काम धेरै देखि नै हालिन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा अस्ति मैले लसुन हार्भेस्ट गरेको थिएँ, अनि यो लसुन हार्भेस्ट गरेको ठाउँमा चाहिँ फेरि रायोको साग, अलि लेट रायोको साग रोप्नलाई मैले बिउ राखेको छु, त्यो भएर यो ठाउँ पनि बनाउँदैछु। अब यहाँ हेरेको प्याज पनि अब चाहिँ हार्भेस्ट गर्ने बेला भएपछि यो प्याज पनि हार्भेस्ट गर्छु, किन भन्दाखेरि हेर्नु त ज्यानै छाडिसकेको छ नि त्यो चाहिँ अलिक बिग्रे पनि छ, यो चाहिँ त्यो भएर यो जुन पोटीबाट रोपेको प्याज छिट्टै आए के अरे हुर्किने बढ्ने ठुलो हुने छिट्टो हार्भेस्ट गर्ने बेला हुने यसो स्थिति भएको कारणले गर्दाखेरि के गर्नु, जरा भएपछि जरा केही छैन है, कति हुँदो रहेछ त हाम्रो प्याज तपाईँलाई हार्भेस्ट गरेर देखाउँछु। आलु मलाई भनेको आलु, यो आलु चाहिँ एकछिन पछि भरे गरेर रोप्ने, उता रोप्ने, उता पल्लोगा आलु बारीमा, यहाँ चाहिँ प्याज बारीले प्याज गरेर अब यो ठाउँमा पनि साग रोप्ने ठाउँ बनाउने हो। हेर्नु नि चाहिँ ठुलो भएको छ त, यत्रो ठुलो यो प्याजलाई चट्ट खाइ, प्याजले अस्ति उसले गरेको पर्पोज फेरि उसले चाहिँ अस्ति के जातिले प्रपोज गरेको, आज फेरि प्याजले प्रपोज गरिदिनु नपर्छ, अस्ति लसुन ल्याऊ, अस्ति लसुन ल्याऊ, लसुनले होइन ए ट्याप्पा ट्याप्पा टिपिदिने काम छ है, दामी। यो चाहिँ मैले रातो रातो मात्रै लिएर आएको, रातो भनेको चाहिँ मिसिरालाई रातो प्याज ठिक हुन्छ भनेर जहाँ गए पनि त्यो रातो प्याज मात्रै खोजेको, त्यहाँ रातो रोपिदिएको, त्यहाँ पर देख्नुहुन्छ यस्तो दामी झाङ बसेको थियो, यहाँबाटै देख्नुहुन्छ होला यस्तो मजाले सप्रेर आएको छ, त्यो पनि रातो नै हो, त्यो चाहिँ मैले सिड्स किनेर आफैले उमारेर रोपेको, यस्तो दामी भएछ। अब त्यो चाहिँ अलिक पछि हुन्छ, अलिक भक्का अब हुर्किने काम भर्खर भर्खर, त्यसको चाहिँ तल पोटी गानु लाउने बेला हुनु लागेको छ, त्यो चाहिँ अब यहाँतिर जानु चाहिँ यो रातो प्याज चाहिँ सेतो प्याज जस्तो ठुल्ठुलो हुँदैन रहेछ नि, होइन सेतो प्याज पनि धेरै खालको हुँदो रहेछ, यो गोराले रोपेको चाहिँ सेतो प्याजहरू कुनै कुरा यत्रो ठुलो हुँदो रहेछ, तर सबै सेतो प्याज ठुलो हुँदैन नि त, म अहिले देखाउँछु ल गोराहरूले रोपेको सेतो प्याज कत्रो कत्रो भएको छ क्या, तर यदि तिनीहरूले उखालेको छैन भने कहाँ नजिक जाने हो त, उनीहरूको भित्र त ट्रेस पासिङ गर्नु भएन नि त, बाहिरबाट पो खिच्ने त हौ, त्यति त दिमाग छ नि मेरो, अनि त्यो नजिक पनि अर्काको त्यो बिचमा रोपेछ फेरि ल हेर त, यो प्याज अस्ति नै यति धेरै लगे, यति धेरै लगेर खायो कि हो, बिचबिचमा यसो यसलाई गोड्न सुरु गरेँ कि, गोड्छु झाडु खेल्छु भन्छु, फुत फुत प्याज निस्कने है, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अस्ति कति खायो, अब ल अब चाहिँ मेरो रायो रायो सागको लागि ठाउँ बनाउने होइन, रायो साग चाहिँ मैले अब अहिले रोपेको चाहिँ अलिक हुन्छ भन्ने आशमा हो, अब वर्षमा प्रायः फुल्नु चाहिँ फुल्छ, तर लास्ट इयर मैले योभन्दा चाहिँ अलिकति पछि रोपेँ जस्तो लाग्छ, रोपेर भयो, त्यो भएको कारणले बा भइ पो हाल्छ कि भनेर यहाँ चाहिँ रायो साग चाहिँ ट्राई गर्नलाई ठाउँ बनाइदिएको है यो ठाउँमा, किन भन्दाखेरि रायो साग चाहिँ फेरि गरिसकेपछि चाहिँ छोप्नु पर्ने हुन्छ नि, अब चराले ट्याक खान्छ होइन, साग खाएको प्याज चाहिँ निकै परेछ त हौ, यहीँ भन्नु पऱ्यो प्याज चाहिँ उखेल्ने काम गऱ्यो, अब यसलाई यसलाई यो यसको झाङलाई चाहिँ काटेर घर लाने हो, यो यतै मल बनाउने हो, काट्दाखेरि यसलाई बेसरी ड्यामेज गरी जरा चाहिँ होस्, ड्यामेज भयो भने फेरि को हुन्छ है, हेर अलि अलिअलि माथि काट्नुपर्छ है, साह्रो फेर्नु काट्नु हुँदैन, यो चाहिँ मैले नेपालमा सिकेको, यहाँ सिकाइन, मिस्टर राईले चाहिँ भर्खरै प्याज
को कपाल काटिसकेर मल बनाउनु गयो। अब भन त कति किलो जति तिमीले फलायो होला त प्याज आज? प्याज हार्भेस्ट गर्यो होला कति किलो? प्याज यो सानो उमा ठाउँमा पनि यतिमा है यतिमा एक के रे 130 सेन्टिमिटर बाई 110 सेन्टिमिटरको वाला होला त्यतिमा चाहिँ किलो 5-6 किलो होला मजाले लायो फलेछ। त्यही भएको कारणले गर्दाखेरि आफ्नै बारीमा उमारो खाओ स्वस्थ बनो हो। अर्ग्यानिक प्याज खाइने भयो त बुढा? अर्ग्यानिक प्याज खाइने भयो यस्तो भएको छ है हाम्रो अलटमेन्टको नेपाली सिस्नो नेपाली जातको सिस्नो फेरि घोड्नु पर्यो फेरि हात पोले के हो घाँटीमा घुम्नु आँटे थियो उसले बाँसले सिस्नो गरेको त्यहीँ गइन्छ क्या त्यो त त्यहीँ गइन्छ है फेरि सिस्नोले चिलेर सखाप होला भन्दैछु त नि के साह्रो ऊ हुन्छ नि ब्लड फ्लो राम्रो हुन्छ नि भन्नै पऱ्यो नि यता चाहिँ हुनुहुन्छ युकेको सिस्नो हेर्नुहोस् त यो पहिनी आमामा हाम्रो नेपालको भनेको नेपालको नि कति साह्रो काँड र चिल्ने हुन्छ यहाँको चाहिँ हेर्नु न यहाँनिर नाम मात्र सिस्नो क्या केही उ छैन युकेको सिस्नोलाई चाहिँ गर्नु यसलाई ठिकठाक पारिहाल्नु पर्ने हुन्छ कहाँ भुँडीमा हालेर ठिकठाक पार्ने कि मलखाडीमा हाल्नु मलखाडीमा हो त्यस्तो पाउँछ त औ त्यसलाई चाहिँ अलिक फेदबाट तान्नुपर्छ कि अलिअलि चिल्छ केही छैन ब्लड फ्लो राम्रो हुन्छ भयो मेरो त ब्लड फ्लो राम्रो नबनाऊ होला यो त मेरो कम्पोस्ट मेरो कम्पोस्ट खाएर रहेछ नि त नि तिम्रो कम्पोस्ट खाएछ ल हाम्रो कम्पोस्ट यति साह्रो सप्रिन्छ है सिस्नो त कम्पोस्टले गर्दा किन यति धेरै सिस्नो सप्रियो नसप्रिनु पर्ने भए भन्छु नि ए अब झार त सब उखेल पर्छ नभए त कहाँ अलरमा जङ्गल हुन्छ फेरि मिस्टर राईले राम्रो गरे बापत के अरे न्यु कमर्स अवार्ड विनर पऱ्यो यो साल फेरि इज्जत हान्नु पऱ्यो ल हाम्रो यता अब चाहिँ बिस्तारी बिस्तारी सागसब्जीहरू हार्भेस्ट गर्ने बेला भयो त्यसमध्ये हाम्रो यो नेपालको फर्सी मुन्टो खाने बेला टिप्ने बेला भएछ टिन भन्दाखेरिमा चाहिँ अब निकै झाँकिँदैछ यसलाई अलिकति लामो हुनु गएर अलिक माथि टिपेर अनि त्यो बिजुबाट अलिकति अरू हाँगाहरू पनि छोड्नको लागि चाहिँ स्पेस छोडिदिनु पऱ्यो भनेर त्यो काम भाइ अब यो ठाउँ चाहिँ म बाँझो पठाएको क्या होइन मिस्टर राई मैले त भात खुलाएरै लिएको थिएँ त अलिकति ठुलो सरले बोल न सुनिँदैन त्यो भात बेस गरे के अरे सास दाम खाए नगर नि बेसो कुरा चाहिँ कहाँबाट आउँछ यति साह्रो कुरा भित्रैबाट आउँछ हरिवंश आचार्यले भने जस्तै प्रश्न के आउँछ थाहा छैन मलाई उत्तर चाहिसक्यो भने जस्तो हो क्या त्यसले के भन्छ भने म रेडी गर्छु नि भोलि नै अलिक बाँझो पटाउनु पर्ने हुन्छ अनि मेरो सागको बिउ हुँदैछ दुई हप्ता उतातिर चाहिँ प्याज फेरि निस्क्यो त दुई हप्ता उतातिर चाहिँ फेरि साग छरिन्छ ए के अरे रोपिन्छ बिरुवा अनि सागको बिउ चाहिँ घर पछाडि रेडी हुँदैछ अब स्लकजीले बाँकी राख्नुहुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन मेरो सबभन्दा ठुलो भनेको उतातिर स्लक यता पनि स्लक नै हो अनि के ठुलो हो दुश्मन भन न ठुलो दुश्मन मेरो सबैभन्दा ठुलो भनेको स्लक हो ठुलो दुश्मन दुश्मनले गर्दाखेरि चाहिँ यहाँ मेरो एकदम च्यालेन्ज भइरहेछ मोट प्याज हो आमा खाना छ्याप्पै खाने हो अनि आएर बारीमा झ्याप्पै पचाइहाल्ने हो कि तपाईँहरू कसैको के अरे पाचन प्रणालीमा एकदम के अरे प्रब्लम छ भने आउनुहोस् है हाम्रो अलटमेन्टमा यहाँनिर चाहिँ पुरा खाना पच्छ पाचन प्रणालीको साथमा जाँदाखेरि अलिकति के भन्छ अर्ग्यानिक प्याज र आलु पनि साथमा दिएर पठाइन्छ गर्नु चाहिँ पऱ्यो अरे ल के गर्ने होला नि खाइसकिँदैन होला यसले धेरै होइन दुई तिन महिना चाहिँ पुग्छ फेरि प्याज टन्न त्यो यो 5-6 किलो चाहिँ होला त्यो त डबल हुन्छ होला त्योभन्दा अझ बेसी हुन्छ किन भन्दाखेरि त्यो चाहिँ अझ मजाले सप्रेको छ अनि
सिड्सबाट रोपेको चाहिँ अलि अलिक ठुलो हुन्छ भन्ने कुरोलाई मध्यनजर राखेर अब कत्रो हुन्छ त देखिहालिन्छ होइन। त्यो चाहिँ अब पछि खनेर मात्रै थाहा हुन्छ हुन्छ कि हुँदैन भन्ने आशमा। तर त्यो गर न बोट कत्रो ठुलो छ गरेर त्यस प्रगति देखाइहाल त तिमीले हजुर नखन्द खन्दै है मिस्टर राईले उसको प्याजको प्रगति देखाइदिनु रे होइन यतिको प्रगति गरेको छौँ हामीले होइन हामीले प्याजले प्रगति यतिको गरेको छ हुनुपर्ने चाहिँ कत्रो हो थाहा छैन है तर हामीले गरेको प्रगतिहरूमध्येमा चाहिँ यो चाहिँ बबाल प्रगति हो होइन त बुढा यो यस छ नि त प्याजको तल पोटी कत्रो ठुलो लाग्छ भन्ने कुरा चाहिँ यो बोर्डले गर्छ क्या यो माथि झाङ छ नि यो जति बाको छ नि यो जति ठुलो छ नि त्यो पछि यसको तल गानु त्यो त्यो ठुलो राख्ने हो त पर्दिर त झन् बाक्लो बाक्लो छ मोटो मोटो छ लिकको जस्तो छ यो है हाम्रो प्याज बारी यस्तो भइरहेछ हाम्रो त यसको पत्ता नि खानु भएको छैनौँ है यहाँ चाहिँ छ हाम्रो टमाटोको सेक्सन अनि यसो यता परबाट हेर्दाखेरि नै चाहिँ टमाटरले धेरै नै प्रगति गरेको जस्तो देख्दैछु म अब क्लोजअप भ्यू लिउँ है त कस्तो रहेछ त टमाटर त भुइँभरि पो छ त खै खै आमा पुरा अन्डा राखेको जत्तिकै भइरहेको रहेछ त यो चाहिँ हो बिफ स्टिक टमेटोस होइन यहाँनिर अझै माथितिर नि हुँदैछ सासानो हो त्यहाँ पर पनि छ है यस्तै धेरै पो भएछ त यहाँ छ ल बिस्तारी जाउँ है त यहाँ छ लटरम्मै टमेटोस खै खै ए दामी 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 बब्बाल बिफ स्टिक टमेटोजहरू भएछ नि भुइँभरि सरफ त्यो त भुइँभरि रहेछ नि त्यो गरेन उचाल्न उठाउन सकेर देखेँ नि कति धेरै छ यसमा त एक केजी प्लस हुन्छ बाँधेर माथि गर्नुपर्छ है उयाँ रहेछ नि त अझै आम्मा हेर त कति धेरै क्या यता यहाँ इ यहाँ आम्मा यो हेर न यो पछि ठुलो हुन्छ यो कति धेरै त्यही त भनेको बिपस्टिक अब अस्ति मैले यहाँ चाहिँ यो टमेटोको चाहिँ लिक्विड फुड मैले खुलाएको थिएँ यो चाहिँ रोमा टमेटो जस्तो लाग्यो मलाई प्लम होला यसो चाहिँ भात दिनुपर्छ हेर्नु जति भन्दा पनि सक्कर त्यहाँ रहेछ नि कति धेरै यत्रो ठुलो भएछ यहाँ पनि छ है यस्तो सक्करहरू चाहिँ हामीले निकालिदिनु पर्ने हुन्छ है अनि त्यसपछि टमेटो चाहिँ गजब ले सप्रेर आउँछ फर्स्ट आउँछ अच्छा हुन्छ अरे अच्छा ल अच्छा हुन्छ यहाँ बेसी भएर टमाटोको स्याहार गर्नु पर्यो टमाटोको स्याहार सबै लु हेर्नुहोस् त यहाँ अन्तिमसम्म हेर्नु न यति साह्रो फलेको छ ओहो यो त प्लम टमाटो रहेछ है यो कस्तो दामी हुन्छ नि मिठो हुन्छ यो पनि खाएर टमाटो खाएर डिफ्रिजमा राखेर हामी त टमेटोज एकदम धेरै भयो भने चाहिँ के गर्छौँ भने खाइसकिँदैन नि त अनि त्यसपछि त्यसलाई हामी डिप फ्रिजमा डल्लै राखिदिन्छौँ कि अनि पछि निकालेर खान्छौँ होइन अनि प्रायःले चाहिँ हाम्रो भिडियो हेर्नेहरूले हाम्रो भ्युवर्सहरूले चिनजानको नजिककोहरूले चाहिँ सोध्नुहुन्छ आमामाम कति धेरै सागसब्जी तरकारीहरू रोपेको खाइसक्छौ भनेर सोध्नुहुन्छ कि अनि हामी खाइसक्छौँ तर वर्षैभरिमा चाहिँ खाइसक्छौँ एकैचोटिमा खाइसक्दैनौँ हामी डिप फ्रिजमा पुरा स्टोर गरेर राख्छौँ अनि वर्षैभरि खान्छौँ हामी चाहिँ यो चाहिँ वर्षको मुन्टाहरू पनि अब चाहिँ खाने बेला हुँदैछ है कस्तो मजाले सप्रेर आएको छ हेर्नु त फ्यु डेजमा कत्रो भएको त अस्ति अलिक दिन अगाडि मात्रै देखाउँदा कति सानो थियो होइन यो बोटहरू यस्तो भएको छ है यस्तो छ हेर्नु न यी हाम्रो यो तुलसी पनि यत्रो भएको छ यसलाई चाहिँ मजाले घाम लाग्दाखेरि हार्भेस्ट गरेर सुकाउनु पर्नेछ मिस्टर राई त्यहाँ पर स्टिल पनि उसको टमेटोजको नै स्याहार सुसारमा व्यस्त छ अघि मैले भनेको थिएँ नि ठुलो प्याज हेर्नुहोस् न त्यहाँ कत्रो क्या त्यो प्याज है अनि त्यसको छेउमा चाहिँ नर्मल प्याजहरू क्या के खालको प्याज रहेछ यो कोराले उमारेको कत्रो कत्रो फलाएको क्या यो प्लट चिन्नुभयो यो चाहिँ हामीले लास्ट इयर यस्तो दुःख गरेर बनाएको प्लट थियो है अनि त्यहाँबाट अब एकैचोटि अब दुईवटा प्लट राख्नु मिल्दैन नि त त्यही भएर यो हामीले गिभ अप गरेर अर्को प्लट अफर गरेको थियो अर्को प्लट लिउँ अब हेर्नु न यो नयाँ आएको मान्छेले सबै घाँस बेथुपो फलाइरहेछ त हौ बेथु
बेथुको खेती गरिरहेको छ हेर्नु त, माया लाग्दो रहेछ। कस्तो दुःख गरेर हाल्ने यहाँको, कति वर्षको नरोपेर पुरा फलाएको झारहरू थियो नि त, त्योहरू क्लियर अप गरेर हामीले कस्तो मजाले फलाएको थियौँ लास्ट इयर यो ठाउँमा, हाम्रो भिडियोहरू मान्छ सबै है। अनि अहिले त यस्तो भएछ, माया लाग्दो रहेछ। अब मिस्टर राई चाहिँ पर पुगिसकेछ, म ढिलो भयो अरे, छिटो जानु अरे, उसको भिडियो खिचिदिनु होइन। आमामा तिर्खाएछ हौ खेताला। यहाँ देख्नुहुन्छ है, अलि बेरिजहरू पनि भइरहेको छ यहाँनिर। यो चाहिँ हाम्रो यतापट्टिको प्लट है, हाम्रो यहाँनिरको पहिलाको छिमेकीले हामीले धेरै काम गरेको देखेर उसले यहाँनिर गर्नु सकेको थिएन, त्यही भएर हेल्प गरिदेऊ न, यति चाहिँ गर तिमीले गर, यो बेरिज पनि खाऊ भनेर हामीलाई दिनुभएको थियो। अनि हामीले त्यही भएर यहाँनिर तिनीहरूलाई हेल्प गर्नुको साथै आफूले आफूलाई पनि हेल्प क्या है, फलायो आफै हार्भेस्ट गरेर लग्ने आफैलाई फाइदा छ नि त। त्यही भएर त्यहाँ अस्ति यहीँ हो अस्तिको आलु हार्भेस्ट गरेको, अब त्यो हार्भेस्ट गरेको ठाउँलाई चाहिँ फेरि पनि अब त्यसलाई त पुरताल गर्नु पऱ्यो होइन, अनि कहाँ बाजो राख्ने हो त। फेरि यसमा चाहिँ एउटा आलु रोपेर धेरैवटा आलु फलाउने इन्भेस्टमेन्ट गर्नु आएको है हामी चाहिँ आज। मिस्टर राई अघि नै उसको औजारहरू बोकेर मैदानमा उत्रिसक्नु भएको छ, धमाधम उहाँ चाहिँ काम गर्नुहुँदैछ। यो त फेरि खिच्दिनै पर्ने हुन्छ कि कसो हो, अब त्यो खिचेर भने त्यो दिएको जब पनि उठ्छ नि भाइ। तर मेरो काम यति खिच्ने मात्र होइन नि, धेरै छ नि हौ बुढा। म चाहिँ बिहाइन्ड द क्यामेरा कम्ता छ, नराखेर पो त यहाँनिर राख्यो भने त तपाईँहरू हाँसेरै मर्नुहुन्छ। बेसी हाँस्नुहुन्छ भनेर नराखेको होइन, बिजोग छ त हौ। आलु त सबै निस्किँदैछ त, यो सबै निकालेर है, यति राम्रो आलु नि पुरा निकालिदिएको रहेछ हेर्नु न है, हेर्दै कस्तो मिठो होला जस्तो छ हौ यो आलु त। यस्तो नि भएछ हौ, आलु निस्केकोलाई चाहिँ यसरी छोपिदिनुपर्छ। यतातिर चाहिँ यो ड्याङमा लगाएको आलु एकदमै यसरी बाहिर निस्काउँदो रहेछ, निस्काउँदो अलिक ड्याङ अलिक सानो भएछ नि, केले यसलाई चाहिँ खोतालेर बाहिर निकाल्ने, त्यो भएको कारणले गर्दाखेरि यो क्रिसमसमा हार्भेस्ट गर्ने आलुलाई चाहिँ म त्यत्रो ठुलो ड्याङ नबने, म यहाँ मुनि खनेर मजाले माटो लुज गरेर यहीँ रोप्ने मैले चाहिँ योजना गरेँ। किन भन्दाखेरिमा चाहिँ लास्ट इयर मैले यो क्रिसमस हार्भेस्ट गर्ने खालको आलु चाहिँ मैले यसरी रोपेन क्या, राम्रो भएको थियो। अनि नर्मली चाहिँ यहाँ चाहिँ एकदम ठुल्ठुलो ड्याङ बनाएर पनि रोपिन्छ, त्यो पनि त्यो प्र्याक्टिस पनि यहाँ मैले गरेको, यो चाहिँ फलेपछि ए हरिबिज बाहिर बाहिर जरो फैलिन्छ अनि मजाले फल्छ, अनि त्यही मौका पारेर खोताल्ने यो लोहर्केहरू के केहरूले चाहिँ हतार पार्दो रहेछ है हजुर। आज चाहिँ हामीले यो आलु रोप्नु गइरहेको छौँ, निकोला भन्ने अनि अर्को चाहिँ सर्लोट भन्ने छ, दुई खालको रोप्नु गइरहेको छौँ। अनि यो मल युज गर्छौँ एज युजल। मिस्टर राईले यहाँनिर खनेर रेडी गरिसकेको छ, अब धमाधम रोप्ने काम गर्छ। मल चाहिँ सिधै लाएछ, यहाँ छ भने ल्याएन गार्डन सेन्टरबाट, यहाँ जति छ त्यति लाउने, खासै मल पनि चाहिँदैन होला, होइन मल लाग्छ र नलाग्छ फरक हुन्छ। सुरुमा चाहिँ यिनीहरूको बिरुवा चाहिँ सप्रिनुपर्छ क्या, जति झाङ ठुलो हो त्यति धेरै फल्ने हो नि त, मल चाहिँ चाहिन्थ्यो तर अब मल ल्याएन, जे छ यति रोप्यो। के भन्छ के रोप्दैछु भनेर थाहा छ नि, अब अहिले थाहा छ भोलि भोलि पर्छ बिर्सिहाल्छ। चालो निकोल एकै ठाउँमा साथी साथी रोपिदियो नि त, चालो र निकोलालाई एकै ठाउँमा। अब चाहिँ आलु रोपेर आफ्नो अर्को प्लटतिर फर्किसकेको छौँ, अब मिस्टर राईले चाहिँ यहाँनिर पानी हाल्ने काम छ भन्दैछ, त्यहाँ सनसेट हुँदैछ, कस्तो राम्रो देखिरहेको छ। अब क्यामरामा चाहिँ एन्ट्री लाइट भएर अलिक अर्कै अर्कै देखिरहेको होला, रियलमा चाहिँ एकदम राम्रो देखिरहेको छ। यहाँनिर पनि अर्को हाम्रो अर्को लटको आलु छ है यहाँनिर, अनि यहाँनिर सिमी हुँदैछ है, उतानिर अलिकति मकै होला होला जस्तो भएको छ। अनि यहाँनिर हाम्रो सिमी, यो सिमी चाहिँ अब फ्यु डेजमा
यसलाई हार्भेस्ट गर्ने बेला हुन्छ होला भन्ने लागिरहेको छ मलाई। हेर्नुहोस् त है कस्तो दामी भएको छ यो सिमी चाहिँ, फेरि कस्तो मिठो हुन्छ क्या है। यस्तो छ सिमीको बोटहरू, यति मजाले फस्टाएको छ। यसरी नै सिमी पनि फस्टाएर फल्ने छ भन्ने आशा चाहिँ लागेको छ। यहाँ छ हाम्रो काँक्राको बोटहरू हुँदैछ है, फल्ला फल्ला जस्तो लागिरहेको छ यो काँक्राहरू पनि। अनि यहाँ छ हाम्रो साग, साग चाहिँ यही साग मात्रै युकेमा अलिक धेरै फस्टाउँछ, कहिले पनि मर्दैन। युकेको जाडोमा मऱ्यो भने फेरि फर्केर आइहाल्छ है। यो साग चाहिँ दामी भएको छ, अस्ति भर्खर कति धेरै हार्भेस्ट गरेर लगेर साथीभाइहरूसँग बाँडेर खाएको थियौँ कि, अब कतिलाई त मन पर्दैन नि त, तर मनपर्ने मनपर्नेलाई लगेर बाँडिदिएको थियौँ, फेरि हार्भेस्ट गर्ने बेला भइछ। यहाँ छ फेरि अर्को लटको, यो फेरि अर्कै खालको हाम्रो सिमीहरू खै हुन्छ कि हुँदैन, चुच्चे करेला पनि छ त्यहीँनेरि है, त्यस्तो छ। लु आजको हाम्रो ब्लग चाहिँ यहीँ आएर अन्त्य गर्नु पर्ला। आज चाहिँ हामीले हाम्रो अलटमेन्टमा के गर्यौँ त्यो देखाएको छौँ। ल मिस्टर राई हजुरले यहाँनेरि भिडियो एन्ड गर्नुहोस्। हाम्रो टुल्सहरू यहाँ राखिहाल्यो, अलि यसरी गरिराख्यो भने पनि बैमान गर्दैन, त्यही कारणले गर्दा कसै जाँदैन। जस आज हामीले हाम्रो अलरमा एकदम धेरै कुरा ऱ्यान्डम चाहिँ कुराहरू चाहिँ हामीले कभर गऱ्यौँ। खासमा आलु मात्र रोप्न आएको हामी, विशेष गरी चाहिँ आज चाहिँ हामीले क्रिसमस टाइममा हार्भेस्ट गर्ने यो पोछौटे आलु रोप्न आएको थियौँ। गर्दा गर्दै प्याज पनि रोपियो, ए प्याज पनि के अरे हार्भेस्ट गरियो, खनियो, यो वरिपरि अलिकति त्यो पानी सानी लगाउने काम पनि गऱ्यो। अब चाहिँ घाम पनि डाँडामा डुब्न लागेको कारणले गर्दाखेरि अब हामी पनि घरतिर लाग्छौँ। तपाईँहरूले पनि अन्तिमसम्म हाम्रो भिडियो हेरेर हाम्रो ब्लग हेरेर साथ दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै नमस्ते बाबाई। नमस्ते बाबाई। अब चाहिँ घरमा गएर चट्ट लगाएर ग्रिन टी खाँदै भोइस अफ नेपाल इन्जोय गर्नुपर्ने हुन्छ।